साथीहरू, आज हामी अहिलेको विवादास्पद बन्दै गइरहेको निजगढ अन्तर्राष्ट्रिय विमानस्थल बन्ने कि नबन्ने भन्ने प्रसङ्गलाई यस जानकारीमूलक भिडियोमा प्रस्तुत गर्ने जमर्को गरेका छौँ। हालचालैको समाचारपत्रहरूमा निजगढको बारेमा टिका टिप्पणी गरिँदैछ। विमानस्थल बनाउँदा लाखौँ रुखहरू कटान गर्नुपर्ने र त्यसैले जैविक विविधतामा पनि प्रतिकूल असर गर्ने, वातावरण प्रदूषित बनाउने र विमानस्थल बने पश्चात पनि त्यहाँ वरिपरि सहर बस्न सक्ने र जङ्गल फडानी हुँदा ढुङ्गसै हुने भनी सर्वोच्च अदालतले पनि तुरन्त कामलाई अघि नबढाउन निर्देशन दिइसकेको छ। हालचालैको एक समारोहमा कमरेड कमल दाहालज्यूले र पर्यटन मन्त्री योगेश भट्टराईले निजगढ विमानस्थलको काम शीघ्र सुरु हुने र छिट्टै कार्यको शिलान्यास पनि हुने भन्नुभएको छ। मन्त्री योगेश भट्टराईले त सर्वोच्चको आदेशको चिन्ता नगर्न भनेर पनि भनिसक्नु भएको छ। निजगढ विमानस्थल बन्ने नबन्ने विवाद धेरै वर्षदेखि नै चलिआएको छ। नेपाल सरकारले यो विकासको पथलाई रोक्ने अन्य शक्तिहरूलाई निष्क्रिय पार्न पनि यो काम शीघ्र सुरु गर्नुपर्दछ भनिएको छ। खास गरी मेरो विचारमा यो विमानस्थल काठमाडौँलाई नै टार्गेट गरी बनाउन लागिएको छ जस्तो लाग्दछ। उता काठमाडौँ निजगढ द्रुत मार्ग बने लगत्तै काठमाडौँ र तराईको दूरी छोटिएसँगै निजगढ विमानस्थलले पनि भविष्यमा त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलले थेग्न नसक्ने एयर ट्राफिक यसले थेग्नेछ। काठमाडौँ एयरपोर्टमा जम्मा एउटा रनवे छ र मौसम पनि धेरैजसो समय अनुकूल नहुँदा धेरै विमानहरू घन्टौँसम्म आकाशमा फनफनी घुमिरहेका हुन्छन्। यसको मारमा त हाम्रै ध्वजाबाहक नेपाल एयरलाइन्स नै परेको छ। यसरी सधैँजसो काठमाडौँमा ल्यान्डिङ हुनुपूर्व आकाशमा घन्टौँ घुम्दा तेलको सत्यानाश एवं पर्यटकहरूलाई र नवा आगन्तुकहरूलाई पनि नेपाल ल्यान्ड हुनु अघि नै आकाशमै नेपालको नराम्रो इमेज दिइहाल्दछ। हामी यता नेपाल भ्रमण वर्ष मनाउने भन्छौँ, उता विदेशीहरू नेपाल नआउँदै आकाशमा फनफनी घुमिरहेका हुन्छन्। त्यसपछि पनि काठमाडौँ उपत्यकामा आएपछि धुलो मैलो हिलो ट्राफिक जाम प्रदूषण त छँदैछ। मेरो विचारमा निजगढ विमानस्थल बन्नुपर्दछ, तर सकेसम्म कम रुखहरू काटेर र हाम्रो जैविक विविधतालाई बचाएर। प्रकृतिलाई नासेर बनाएको विकास विकास होइन। जति यस ठाउँमा रुखहरू काटिनेछन् त्यसको तीन गुणा रुखहरू अरू ठाउँहरूमा लगाउनु पर्दछ भन्छु म। एक टिप्पणीका अनुसार यस विमानस्थल बन्न नदिन स्वदेशी एवं विदेशी हातहरू पनि लागि परेका छन् भनेर भनिएको छ। नेपाल सरकारले निजगढ विमानस्थल तिनवटा रनवेको बनाई स्मार्ट सिटीहरू बनाएर एउटा इन्टरनेसनल हब एयरपोर्टको रूपमा बनाउने भनेको छ। हाल भारतको इन्दिरा गान्धी इन्टरनेसनल एयरपोर्ट इन्टरनेसनल हब बनेको छ। तसर्थ निजगढमा विमानस्थल बन्यो भने लगभग 22 देशहरूमा जाने यो एयरपोर्ट हब बन्न सक्छ भनेर भनिएको छ। यो एयरपोर्ट बनेमा वार्षिक 15 लाख यात्रुहरूलाई सेवा दिन सकिने भनेर भनिएको पनि छ। निजगढ एयरपोर्ट पोखरा इन्टरनेसनल एयरपोर्ट होइन, गौतम बुद्ध एयरपोर्ट पनि होइन, बल्कि यो त मेगा एयरपोर्ट हो साथीहरू। र यो बने पश्चात नेपालको विकासमा नयाँ आयाम आउनेछ। गत सेप्टेम्बर 2019 नेपाल सरकारले जुरिच एयरपोर्ट इन्टरनेसनल एजीलाई निजगढ विमानस्थल बनाउन सर्टलिस्टसम्म गरिसकेको छ। यसरी साथीहरू, हाम्रो देशमा विकास अपरिहार्य छ। हामी पछाडि छौँ त केवल बाटोघाटो नभएर, गाउँघरमा बिजुली बत्ती नभएर, खाने पानी नभएर, गाउँ सहरहरू विकास नभएर, काठमाडौँ मात्रै देशको सेन्टर भएर पनि हाम्रो देशको विकास नभएको हो साथीहरू। निजगढमा विमानस्थल बन्यो भने हाम्रो तराई पनि रातारात विकासको बाटोमा अघि बढ्नेछ। यसले नेपालका अन्य सहरहरूलाई पनि काठमाडौँबाट अन्यत्र ध्यान खिच्न अघि बढाउनेछ। देश विकास काठमाडौँ बाहेक अन्य ठाउँमा पनि हुनेछ। नेपालमा बाटोघाटो बन्न बाँकी नै छ, त्यसका लागि रुख काट्नुपर्छ, भिर खोक्नुपर्छ आदि इत्यादि भनेर बाटो नबनाउने। देशमा कयौँ हाइड्रो पावर प्रोजेक्टहरू पनि बन्ने र बनिरहने क्रममा छन्। के पानी बाँध बाँधेर इकोसिस्टम बिग्रिन्छ भनेर अँध्यारोमा बस्ने। पूर्व पश्चिम महेन्द्र हाइवे सबै 4 लेनको हुनुपर्दछ, अब हुनुहुन्न रुखहरू काट्नुपर्दछ भन्ने। अरे, भारतले हाम्रो सीमामा बाँध बाँधेर हाम्रो क्षेत्रलाई डुवानमा पारेर बिजुली र सिँचाइ गरिरहेको छ उसको देशमा। हाम्रो भूमि पनि मिचेको छ र हामी भने आफ्नै देशमा विकास गर्नको लागि पनि अरूको मुख हेर्नुपर्ने, कस्तो विडम्बना। देश विकासमा त सबैले हातमालो गर्नुपर्ने होइन र साथीहरू?
यो मेरो व्यक्तिगत विचार हो साथीहरु तर कुरा दुवै पक्षको सुनेर निष्पक्ष विचारहरु आउनु पर्दछ सो तपाईहरु के भन्नुहुन्छ कमेन्ट गर्नु होला निजगढ विमानस्थल बन्नु पर्छ कि पर्दैन बन्नु पर्छ भने किन र बन्नु पर्दैन भने किन आफ्नो व्यक्तिगत विचारधाराहरु कमेन्ट मार्फत लेखिदिनु होला धन्यवाद अनि जय नेपाल